स्वागत छ साथीहरु हजुरहरुलाई हाम्रो YouTube च्यानलमा अथवा भनौं हजुरहरुको आफ्नो YouTube च्यानलमा। आजको यस भिडियो हजुरहरुले पुरा हेरिसकेपछि हजुरहरुले 100% आफ्नो YouTube च्यानल बनाउन सक्नुहुन्छ। भिडियो पुरा हेर्नु होला र आजको यस भिडियो हेरिसकेपछि हजुरहरुले आफ्नो YouTube च्यानल बनाउन सक्सेस हुनुभयो भने यो च्यानललाई लाइक गर्न नबिर्सिनु होला। अब साथीहरु हामी लागौ YouTube च्यानल बनाउने तर्फ। YouTube च्यानल क्रिएट गर्नको लागि हजुरहरुसँग एउटा Google आईडी हुनुपर्छ। साथीहरु हजुरहरुलाई त थाहा छँदै छ होला, तर पनि मैले भन्ने साथीहरु हजुरहरुले चाहिँ एउटा फ्रेश Google अकाउन्ट खोलेकै राम्रो। अब साथीहरु हामी स्टेप बाइ स्टेप सिक्ने छौं। हजुरहरुले सुरुमा YouTube लाई ओपन गर्नु होला र त्यसपछि साथीहरु हजुरहरुले चाहिँ लोगोमा क्लिक गर्नु होला, तल हेर्न सक्नुहुन्छ। र त्यसपछि हजुरले यहाँ स्विच अकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र प्लस आइकनमा क्लिक गर्नु होला। क्रिएट अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नु होला र फर माइ पर्सनल युजमा क्लिक गर्नु होला र यसमा नामहरु राख्नु होला। आफ्नो च्यानलको नाम के राख्न चाहनुहुन्छ त्यही राख्दा पनि हुन्छ र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला र त्यसपछि हजुरहरुले यहाँ आफ्नो जन्मदिन सिलेक्ट गरेर जेन्डरमा मेल फिमेल के हुनुहुन्छ सिलेक्ट गर्नु होला र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला र त्यसपछि हजुरहरुले यसमा कसैले पनि प्रयोग नगरेको जीमेल एड्रेस चाहिँ राख्नु पर्यो हुन्छ र नेक्स्ट गरिदिनु होला र यसमा पनि पासवर्ड राखेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला र यसमा आई एग्री गरिदिनु होला र फेरि सेटिङ भन्ने लोगोमा टच गरेर आफ्नो अहिले भर्खर हामीले खोलेको क्रोम आईडीलाई लगइन गर्नु होला र त्यसपछि प्रोफाइल लोगोमा जानु होला र क्रिएट अ च्यानल भन्ने अप्सनमा जानु होला र हजुरहरुले यहाँ तीनटा अप्सन देख्न सक्नुहुन्छ। एउटा प्रोफाइल पिक्चर चेन्ज गर्ने र एउटा चाहिँ नाम र ह्यान्डल। साथीहरु हजुरले चाहिँ यहाँ नेम भन्ने चाहिँ थाहा छँदै छ होला, हजुरको च्यानलको नेम भइहाल्यो र साथीहरु ह्यान्डल भनेको चाहिँ के भन्दाखेरि हजुरहरुले चाहिँ आफ्नो च्यानलको नाम चाहिँ सर्च गर्दाखेरि भेटाउनु भएन भने ह्यान्डल सर्च गरेर तुरुन्तै भेटाउन सक्नुहुन्छ र त्यसपछि क्रिएट च्यानल भन्ने अप्सनमा क्लिक गर्नु होला र भ्यू च्यानल भन्ने अप्सनमा क्लिक गर्नु होला र साथीहरु हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ हजुरहरुको च्यानल क्रिएट भइसक्यो। तर साथीहरु हजुरहरुले अझै के सेटिङहरु भने गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामी क्रोममा जाने छौं। त्यो भन्दा पहिला साथीहरु हजुरहरुले चाहिँ एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ, वाइट स्टुडियो भन्ने एप्लिकेसनलाई। त्यो एप्लिकेसनलाई किन डाउनलोड गर्नुपर्छ भन्दाखेरि चाहिँ साथीहरु त्यो एप्लिकेसनबाट हजुरले भ्युजहरु कति पैसा कमाउनु भयो युट्युबबाट त्यो सबै हेर्न मिल्छ। साथीहरु एपको लिंक डिस्क्रिप्सनमा छ, गएर डाउनलोड गर्नु होला। ओके, अब हामीले क्रोम एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरु हजुरले यहाँ टाइप गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हजुरले यहाँ सर्च गर्दा एकदमै ध्यान दिनु होला, एउटा पनि स्पेस नछोडिकन आफैले पुरै वर्ड टाइप गर्नु होला, studio.youtube.com। धेरै साथीहरुले चाहिँ यही तल देखाइन्छ यसमा क्लिक गर्दिनुहुन्छ र बिगाड्नु हुन्छ। साथीहरु हजुरले चाहिँ त्यसो नगर्नु होला, आफैले पुरै टाइप गरेर मात्र सर्च गर्नु होला, एउटा पनि स्पेस नछोडिकन। र त्यसपछि कन्टिन्यू टु स्टुडियोमा टच गर्नु होला र साथीहरु हजुरले चाहिँ यहाँ लोगोमा टच गरेर हजुरले भर्खरै युट्युबको लागि बनाएको अकाउन्ट लगइन छ कि छैन चेक गर्नु होला र लगइन नभएको रहेछ भने चाहिँ स्विच अकाउन्टमा टच गरेर लगइन गर्नु होला र त्यसपछि तल हेर्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र त्यसपछि च्यानल भन्ने अप्सनमा जानु होला र सुरुको अप्सनमा कन्ट्री सिलेक्ट गर्नु होला र किबोर्ड भन्ने अप्सनमा आफ्नो च्यानलको नाम 2-3 फेरा लेख्नु होला र यतापट्टि साइडमा एडभान्स सेटिङ छ, त्यसमा टच गरेर लास्टको अप्सन अथवा सेकेन्ड अप्सनमा क्लिक गर्नु होला र यतापट्टि अरुलाई जस्ताको तस्तै छोडेर यतापट्टि फ्युचर एलिजिबिलिटीमा टच गर्नु होला र पहिलाको अप्सन चाहिँ आफै इनेबल भएको हुन्छ। हजुरले चाहिँ सेकेन्ड अप्सनलाई इनेबल गर्नुपर्ने हुन्छ अनि थर्ड अप्सनलाई पनि सेकेन्ड अप्सनमा क्लिक गर्नु होला यतापट्टि साइडमा र त्यसपछि भेरिफाई फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नु होला र यतापट्टि कन्ट्री सिलेक्ट योर कन्ट्री भनेको ठाउँमा चाहिँ नेपाली सिलेक्ट गर्न दिनु होला र यतापट्टि चाहिँ आफ्नो फोन नम्बर राखेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि हजुरलाई एउटा ओटिपी कोड आउँछ, त्यो कोड हालिसकेपछि हजुरको यो दोस्रो अप्सन पनि इनेबल हुन्छ आफै। अब लास्टको अप्सन इनेबल गर्नको लागि फेरि साइडमा क्लिक गर्नु होला र एक्सेस फ्युचरमा टच गर्नु होला र युज भिडियो भेरिफिकेसन भनेको अप्सन आउँछ, त्यसमा टच गरेर नेक्स्ट गरिदिनु होला र हजुरले चाहिँ गेट मेल भन्ने अप्सन आउँछ, गेट मेलमा टच गरेर हजुरहरुको भर्खरै बनाएको जिमेल एड्रेसमा चाहिँ हजुरलाई एउटा मेल आउँछ, त्यो मेलमा गएर हजुरले चाहिँ आफ्नो फेसको चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ जिमेलमा गएर। त्यति गरिसकेपछि हजुरहरुको चाहिँ यहाँ पेन्डिङ देखाउँछ, 24 घण्टा भित्र आफै इनेबल हुन्छ यो लास्टको अप्सन पनि र त्यसपछि यता सेभ भन्ने अप्सनमा क्लिक गरिदिनु होला, हजुरको यो सेभ हुन्छ यो सेटिङ र त्यसपछि हजुरले यहाँ अपलोड डिफल्ट भन्ने अप्सनमा क्लिक गर्नु होला
र यता टाइटल र डिस्क्रिप्सन पछि राख्दा पनि हुन्छ। भिजिबिलिटीमा पब्लिक गरिदिनु होला र ट्यागमा चाहिँ आफ्नो नाम फेरि 2-3 फेर लेखिदिनु होला। र यतापट्टि साइडमा एडभान्स सेटिङमा जानु होला। र साथीहरू हजुरले चाहिँ यहाँ क्याटेगोरीमा चाहिँ आफ्नो कुन उद्देश्यले चाहिँ युट्युब च्यानल बनाउनु भयो, जस्तै एजुकेसन अथवा साइन्स एन्ड टेक्नोलोजी अथवा भ्लग गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ सिलेक्ट गर्नु होला यतापट्टि क्याटेगोरीमा। र यतापट्टि भिडियो ल्याङ्ग्वेजमा चाहिँ कुन ल्याङ्ग्वेजमा भिडियो बनाउनुहुन्छ सिलेक्ट गर्नु होला। र यतापट्टि टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेजमा चाहिँ हजुरले कुन ल्याङ्ग्वेजमा टाइटल राख्नुहुन्छ त्यही नै सिलेक्ट गर्नु होला। र अरू अप्सन चाहिँ जस्ताको तस्तै छोडेर यहाँ सेभ गरिदिनु होला। र हजुरले यहाँ सेकेन्ड लास्टमा चाहिँ देख्न सक्नुहुन्छ कस्टमाइज भन्ने अप्सन, त्यसमा टच गर्नु होला सेकेन्ड लास्टको। र साथीहरू यतापट्टि दुईवटा अप्सनमा चाहिँ हजुरले चाहिँ भिडियो एड गरिदिनु भयो नि, हजुरहरूको सब्सक्राइब गर्नुभएको दर्शकले र सब्सक्राइब नगर्नुभएको नयाँ दर्शकहरूले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यतापट्टि फर यु भन्ने अप्सनलाई पनि अन गरिदिनु होला। यो चाहिँ पछि हजुरले राम्रो भिडियो बनाएर गर्न सक्नुहुन्छ। र यतापट्टि ब्रान्डिङ भन्ने अप्सन दिन सक्नुहुन्छ, यसमा चाहिँ आफ्नो प्रोफाइलको लोगोहरू राम्रो बनाएर राख्न सक्नुहुन्छ हजुरहरूले, यो पछि आफै गर्दा पनि हुन्छ। र यतापट्टि चाहिँ बेसिस इन्फर्मेसन भन्ने अप्सनमा गएर चाहिँ हजुरले यहाँ फेसबुकको लिङ्क हाल्न सक्नुहुन्छ, यदि चाहनुभयो भने यो पछि हाल्दा पनि हुन्छ। र साथीहरू हजुरले चाहिँ यतापट्टि भ्यू च्यानल भन्ने अप्सनमा गएर हेर्न सक्नुहुन्छ आफ्नो च्यानल, हजुरहरूको च्यानल चाहिँ पुरै तरिकाले क्रिएट भइसकेको छ। र हजुरहरूले चाहिँ एउटा सानो भिडियो बनाएर अपलोड गर्नुभयो भने चाहिँ हजुरको च्यानल चाहिँ सर्च लिस्टमा देखाउने छ। अब साथीहरू हजुरहरू युट्युबर भइसकेपछि हजुरहरूलाई एउटा राम्रो भिडियो एडिटिङ सिक्न पर्छ। यदि हजुरहरू एउटा राम्रो भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने अहिले नै कमेन्ट गरिहाल्नुहोस्, म तुरुन्तै भिडियो बनाउने छु। आजको भिडियोमा यति नै, भेटौँ ल अन्य भिडियोमा, त्यति बेलासम्मको लागि बाई।